आजभन्दा अघि 2वटा बसाइ हाम्रो भइसकेको छ, जसमा सप्तशतीको सम्बन्धमा अग्रिम केही आरम्भिक जानकारी, प्रासङ्गिक केही जानकारीहरू हामीले चर्चा गरिसकेका छौँ। सप्तशतीलाई किन सप्तशती भनियो योभन्दा अघिल्लो बसाइमा चर्चा भइसक्यो। 700वटा विशेष प्रयोगहरू बताइएको हुनाले यसलाई सप्तशती भनिएको हो एउटा, र अर्को 7वटा सती अर्थात् देवीहरूलाई मुख्य प्रतिपाद्य देवीको रूपमा बताएको हुनाले पनि यसलाई सप्तशती भनिएको हो। दुवै अर्थमा सप्तशती भन्ने शब्द सार्थक छ, मिल्छ। अब प्रारम्भ गरौँ। सप्तशतीको पहिलो मन्त्र छ, सप्तशतीको श्लोकलाई मन्त्र भनिन्छ। पहिलो मन्त्र छ, सावर्णिः सूर्यतनयो यो मनुः कथ्यतेष्टमः निशामय तदुत्पत्तिं विस्तराद् गदतो मम। सावर्णिः सूर्यतनयो यो मनुः कथ्यतेष्टमः निशामय तदुत्पत्तिं विस्तराद् गदतो मम। मार्कण्डेय प्रसङ्ग, देवी महात्म्यको प्रसङ्ग आरम्भ गर्दै भन्नुहुन्छ, सूर्यपुत्र सावर्णी मनु कसरी हुनुभयो, कसरी भए, त्यस सम्बन्धमा म चर्चा गर्छु, म बताइरहेको छु, तिमीले सुन भनेर मार्कण्डेय महर्षि बताउँदै हुनुहुन्छ। कौष्टुकी भन्ने ऋषिलाई मार्कण्डेयले उपदेश गरेको प्रसङ्ग हो। अब सप्तशतीका हरेक श्लोकहरू मन्त्रमय छन् र हरेक श्लोक विभिन्न रहस्यले भरिपूर्ण छन्। यसको थोरै दिग्दर्शन पहिलो मन्त्रबाट हामीहरू गरौँ। सबै मन्त्रहरूलाई विभिन्न अर्थमा अर्थ्याएर मनन गरेर बताइसाध्य छैन, तैपनि थोरै सङ्केतसम्म हामीहरू गर्छौँ, जसबाट सप्तशतीको गहिराई कस्तो छ भन्ने थाहा हुन्छ। र सँगसँगै पुराणकार महर्षिहरूले कस्तो शब्द कति गहिरो अर्थमा, कति धेरै अर्थ लाग्ने गरी प्रयोग गर्नुभएको हुन्छ भन्ने पनि यसबाट जानकारी मिल्न सक्छ। र सँगसँगै संस्कृत भाषा एउटा यस्तो भाषा हो जसले एकैपटक एउटै शैलीमा बोल्दाखेरि विभिन्न अर्थ दिने गरी आफ्नो तात्पर्य बताउन सक्छ भन्ने पनि यसबाट अर्थ लाग्छ। ग्रन्थको महिमा, ग्रन्थ द्रष्टा, ग्रन्थ रचयिता ऋषिहरूको प्रज्ञाको महिमा र सँगसँगै त्यो ग्रन्थ रचना गर्दा जुन भाषालाई चयन गरियो त्यो भाषाको विशेषता, यी तीनटै कुराहरू जोडिएर आउँछन्। एउटै शब्दले विभिन्न अर्थ दिने। संसारमा संस्कृत साहित्य मात्रै त्यस्तो साहित्य हो जसमा एउटै कविताबाट भगवान् विष्णुको पनि स्तुति, सँगसँगै भगवान् शिवको पनि स्तुति गरेको अर्थ लाग्न सम्भव छ। अर्को संसारमा यस्तो साहित्यिक क्षमता भएको भाषा कुनै पनि छैन। धेरै साधकहरूलाई शिवमहिम्न स्तोत्र भन्ने नाम थाहा छ। विशेष गरी साधुहरूको आश्रममा, सन्यासीहरूको आश्रममा सायङ्कालमा शिवमहिम्न स्तोत्रको पाठ गरिन्छ। त्यो शिवमहिम्न स्तोत्रमा सरल रूपमा सामान्यतया त शिवको लीला, शिवको महिमा बताएको छ। तर मधुसूदन सरस्वती भन्ने एकजना प्रसिद्ध सन्त हुनुभयो, शङ्कराचार्य परम्पराका प्रसिद्ध उद्भट विद्वान, वेदान्तका प्रसिद्ध विद्वान, अद्वैत सिद्धि जस्ता प्रसिद्ध ग्रन्थहरूका रचयिता। उहाँ कृष्ण भक्त हुनुहुन्थ्यो, विष्णु भक्त हुनुहुन्थ्यो।
र त्यो शिव महिमा स्तोत्र जो शिवको स्तुति गरिएको भन्ने प्रसिद्ध छ, त्यसलाई सम्पूर्ण श्लोकलाई, सम्पूर्ण पदावलीलाई विष्णुको अर्थमा उहाँले अर्थ्याउनु भएको छ र त्यो पनि उत्तिकै प्रामाणिक छ। हरेक कविताले एउटै शैलीमा, एउटै शब्दले, एउटै पङ्क्तिले विभिन्न अर्थ दिने एउटा कस्तो विचित्रता हो, कस्तो विशेषता हो। र यी सबै विभिन्न अर्थहरू, तात्पर्यहरू पुराणका वचनहरूमा लागेका हुन्छन्। त्यही भएर पुराणका श्लोकहरू, वेदव्यासको मुखबाट निस्किएका वचनहरू सामान्य होइन, सामान्य कविले रचना गरेका श्लोक जस्ता होइन, अलिक विशेष हुन्। अब मन्त्रशास्त्रका व्याख्याताहरूले यो पहिलो श्लोकबाट भगवती देवीको प्रसिद्ध बीज मन्त्र, जसलाई माया बीज अथवा लज्जा बीज पनि भनिन्छ, माया बीज पनि भनिन्छ। लज्जालाई संस्कृतमा ह्री भनिन्छ, ह्री भनेको लज्जा, त्यसमा म जोडिदियो भने लज्जा बीज भन्छ, जसलाई माया बीज अथवा देवी प्रणव पनि भनिन्छ। प्रणव जसरी ओंकारलाई प्रणव मानिन्छ, त्यसै गरी देवी प्रणव, ह्रीमलाई देवी प्रणव मानिन्छ। त्यो देवी प्रणव मन्त्रको सङ्केत भएको छ भनेर व्याख्याताहरूले, गुप्तवती व्याख्याकारले सप्तशतीको व्याख्यामा उल्लेख गर्नुभएको छ। सावर्णी सूर्य तनयो यो मनुः कथ्यतेष्टमः निशामय तदुत्पत्तिं विस्तरात् गदतो मम। यो श्लोकबाट एउटा त सावर्णी, सूर्यपुत्र सावर्णीको म कथा प्रसङ्ग बताउँछु, तिमीले सुन भन्ने त सामान्य अर्थ हुँदै हो। तर मन्त्रार्थ बताउने क्रममा देवी प्रणवलाई यसले बताएको छ, एउटा अर्थ लाग्छ। त्यसै गरी आध्यात्मिक अर्थ पनि यो मन्त्रले बताइरहेको छ, यो श्लोकले। त्यहाँ जीवात्माको कथा, कसरी जीवले मोक्ष प्राप्त गर्न सक्दछ भन्ने साधनाको सङ्केत पनि यो श्लोकबाट भएको छ। अब दुईटै अर्थलाई थोरै हामी विचार गरौँ र यो केवल सङ्केतको रूपमा मात्रै हो, सबै श्लोकलाई यसरी व्याख्या गर्न सम्भव छैन र सबैका सन्दर्भ उपलब्ध हुन पनि गाह्रो छ। केही पूर्व टीकाकारहरूको व्याख्याको आधारमा केही विचार गरेर अनि थोरै थोरै अर्थहरू हामी लगाउँछौँ। सप्तशतीको रहस्यलाई प्रसिद्ध भनाइछ कि शिवले मात्रै पुरा बुझ्नु भएको छ। त्यसपछि अरूले, नारायणले अलिकति बुझ्नु भएको छ, वेदव्यासले थोरै अंश बुझ्नु भएको छ, र मनुष्यहरूले त के अर्थ सप्तशतीको रहस्य बुझ्छन् भन्ने प्रसिद्ध भनाइ छ। त्यही भएर हामी थोरै मात्रै चर्चा गर्छौँ। मनु भन्ने शब्दको एउटा त मनु अर्थ हो, अर्को मन्त्र भन्ने अर्थ पनि लाग्छ। मनु भनेको मन्त्र कथ्यते, देवी मन्त्र कथ्यते, देवीको मन्त्र म बताउँदैछु। अब हेर्नुहोस् है, संस्कृतको एउटा भाषाको विशेषता। मनु मन्त्र कथ्यते, यः अष्टमः, यः भनेको यकारबाट, अष्टम भनेको आठौँ, यबरल सससह, यबाट गन्दाखेरि यदेखि अनि आठौँ अक्षर के हुन्छ? न ह। यो त सबैलाई थाहा छ नि होइन? नेपाली वर्णमालामा य भनेर गनेपछि यवरल सससह, यह अष्टम भनेको के भयो भन्दा हकार, हकारः भनेको ह भन्ने शब्द राख्ने अरे। अनि सूर्यतनय भनेको सूर्यको पुत्र अथवा सूर्यबाट जन्मिएको भनेको अग्नि, अग्नि चाहिँ सूर्यबाट जन्मिएको, उत्पन्न भएको हो। त्यही भएर सूर्यतर्फ नै उसको ज्वाला, अग्निको लपेटा सूर्यतर्फ नै दौडिन्छ। पानीको मूल समुद्र भएको हुनाले सम्पूर्ण पानीको जलधारा स्रोत समुद्रतर्फ बग्छ।
अग्निको मूल सूर्य भएको हुनाले अग्नि चाहिँ सबै सूर्यतर्फ अभिमुख हुन्छ। त्यही भएर सूर्य तनय भनेको अग्नि, अर्थात् अग्निलाई बताउने रेफलाई अग्निको वाचक मानिन्छ संस्कृत भाषामा। भनेपछि हमा अनि रेफ जोड्ने, र जोड्ने। अनि सावर्णी भनेको चाहिँ दीर्घ इकार, किन भन्दा अ भनेको परमात्माको नाम हो। अनि अस्य स्त्री ई, अको स्त्रीलाई ई भनिन्छ। अब यो व्याकरणको प्रसङ्ग भयो, मैले धेरै लम्ब्याउन यसलाई, तैपनि सङ्केतसम्म गर्नै पर्यो। अस्य स्त्री ई, अ भनेको परमात्मा, उहाँको पत्नी भनेको प्रकृति, त्यसैलाई सावर्णी भनिएको छ, अर्थात् इकार। किन भन्दा वर्णही सहिता सवर्णा, वर्णले सहित भएकी सवर्णा भनेको प्रकृति जो ब्रह्म शक्ति हुन्। किन भन्दा प्रकृतिमा 3वटा वर्णहरूको चर्चा गरेको छ। अजामेकाम लोहित शुक्ल कृष्णाम, 3वटा गुणहरू प्रकृतिमा रहेका छन्, सत्व रज तम। त्यो प्रकृतिलाई बताउने अक्षर भनेको ई हो। त्यो ई जोड्ने हो भने हकार रेफ र इकार जोड्दा के हुन्छ? त्यसमा चाहिँ अन्तिममा म जोड्ने त छँदैछ संस्कृतमा, जेमा पनि अन्तिममा म जोडिदिएपछि संस्कृत हुन्छ। अर्थात् देवी प्रणवको उद्धार भयो, मन्त्रोद्धार, देवी प्रणवको उद्धार। यसै गरी बाराही बीज अनि विभिन्न देवीका बीजहरू यो मन्त्रबाट, यसै गरी विभिन्न अर्थ, विभिन्न शब्दलाई, अन्वय क्रमलाई व्युत्क्रम गरेर 5-7वटा भन्दा बढी बीज गुप्तवती व्याख्याकारले उद्धार गर्नुभएको छ। त्यो विशेष अध्येताहरूले त्यहीँबाट थाहा पाउने कुरा भयो। मन्त्रोद्धार पनि सप्तशतीका श्लोकले गरिरहेका हुन्छन्। विशेष साधकहरूले ती सप्तशतीका श्लोकहरू पाठ गर्दाखेरि मन्त्रोद्धार भएको, कुन कुन मन्त्रको उद्धार भयो त्यसलाई पनि सम्झिँदै अनि पाठ गर्छन्। सरल पाठ गरेर मात्रै सप्तशतीको पाठ हुँदैन, मन्त्रोद्धारलाई पनि सम्झिँदै पाठ गर्छन् विशेष साधकहरू। त्यो नबुझेकाले भक्तिपूर्वक, एकदम भावनापूर्वक सप्तशती पाठ गर्ने। यो त मन्त्रमय अर्थ भयो। देवी प्रणवको प्रतिपादन गर्यो यो पहिलो श्लोकले। त्यसै गरी अब आध्यात्मिक अर्थमा आउँ। सम्पूर्ण देवी लीला, सम्पूर्ण सप्तशतीको चरित्र एउटा विशेष आध्यात्मिक तात्पर्यलाई पनि बताउन प्रवृत्त भएको छ। किन भन्दा शास्त्रको जहिले पनि विभिन्न तहमा अलग अलग अर्थ हुन्छ। जसरी गङ्गा त्रिपथगामिनी, भागीरथी, भोगवती, मन्दाकिनी, 3वटा नामले स्वर्ग, मर्त्य र पातालमा गङ्गाजी बग्छिन्। पातालमा भोगवती, मर्त्यलोकमा भागीरथी, स्वर्गलोकमा मन्दाकिनी, त्रिपथगामिनी गङ्गा। त्यसै गरी शास्त्रको तात्पर्य पनि, पुराणका विभिन्न कथा प्रसङ्गहरूको तात्पर्य पनि आधिदैविक, आधिभौतिक, आध्यात्मिक 3 तहमा 3 थरी हुने गर्दछ। आधुनिक अध्येताहरू जो आधुनिक दृष्टिबाट प्रभावित छन्, उनीहरू चाहिँ सारा पुराणका कथाहरू आध्यात्मिक घटनाका रूपक मात्रै हुन्, ती घटना होइनन्। भौतिक रूपमा ती घटेका घटना होइनन्। रामको कथा अथवा देवीको कथा, शिवको कथा, महाभारतको कृष्णको कथा, यी सबै चाहिँ कल्पनाका कथा हुन्, कथा चाहिँ होइनन्। वास्तवमा आध्यात्मिक अर्थ तात्पर्यलाई बताउन आएका हुन् भनेर यस्तो खालको आधुनिक व्याख्याताहरूले भन्छन्। तर हाम्रो स्वतन्त्र दृष्टिमा पुराणको अर्थ 3 तहमा लाग्छ, 3वटा तात्पर्य हुन्छ। र आध्यात्मिक अर्थ बताइरहँदा त्यो आधुनिक दृष्टिको भनाइतिर गएको हो कि भन्ने अर्थ लाग्न हुँदैन। मिथकको रूपमा आध्यात्मिक अर्थलाई बताउन मात्रै पुराणका कथाहरू, घटनाहरू जोडिएका हुन्, जोडजाड गरिएका हुन् भन्ने हाम्रो सिद्धान्त होइन। भौतिक रूपमा पनि ती घटना भएका हुन्, अवश्य भएका हुन्। ती दिव्य पात्र हुन्, त्यही भएर दैवी अर्थमा पनि ती घटनाहरूको सान्दर्भिकता छ, दैविक रूपमा पनि ती घटनाहरू
यथार्थ हुन्, तर सँगसँगै आध्यात्मिक रूपमा पनि ती घटनाहरूको अर्थ रहन्छ। अर्थात् भौतिक जीवनमा, दिव्य तहमा र आध्यात्मिक भनेको हाम्रो शरीरभित्र, तीन तहमा अलग अलग अर्थ बताउने घटनाहरूको वर्णन पुराणमा गरिएको छ। त्यही भएर पुराण भनेको पुरा अपि नव, जो पुरानो भएर पनि नयाँ छ भनेको। पुरानो के अर्थमा छ? न पुरानो चाहिँ भौतिक घटनाको अर्थमा छ, जस्तै रामको कथा आयो, रामायण। अब कहिले मैलेको रामको कुरा धेरै अगाडि, अब अहिले भारत र श्रीलङ्काको समुद्रको सिमानामा भर्खरै केही वर्ष अगाडि समुद्रभित्र ढुङ्गाको पुल फेला पर्यो, सेतु समुद्र भनेर संसारभरि हल्ला आएको थियो, फिन्जिएको थियो। त्यो धेरै हजारौँ वर्ष पहिले समुद्रको सतह बढेर कुदिएर त्यो समुद्रभित्र धस्सिसकेको, तर पूर्ण रूपमा पुलको संरचना भएको स्थान फेला पर्यो। समुद्रको त्यत्रो आँधीले पनि बिथोल्न नसक्ने गरी अहिलेसम्म अडिग भएर बसेको, नटुटेको, त्यसलाई टुटाउन र भत्काउन खोज्दाखेरि ठुला ठुला मेसिनहरू भत्किए, तर त्यो सेतु समुद्र, त्यो रामले बाँधेको पुल भनौँ न, त्यो भत्किएन। अहिले पनि त्यहाँ उपलब्ध छँदैछ। अनि चाहिँ रामको कथा धेरै पहिले भएको, हजारौँ वर्ष पहिले। समुद्रले त्यो पुल छोपेको पनि हजारौँ वर्ष भइसक्यो। त्यहाँको ढुङ्गाको यदि भूगर्भ वैज्ञानिकहरूले अध्ययन गर्ने भने भन्थे होला यति हजार यति लाख वर्ष पुरानो ढुङ्गा हो भनेर। त्यो हजारौँ वर्ष पहिलेको कुरो पुरानो भएन त? भन्दा हो, पुरानो भयो। तर त्यो पुरा मात्रै होइन, नव पनि छ। पुरानो आदि भौतिक अर्थमा त्यो पुरानो हो, घटनाको अर्थमा पुरानो हो। सँगसँगै नयाँ किन हो भन्दाखेरि किनकि आध्यात्मिक अर्थमा त्यो नयाँ हो। आज पनि मेरो जीवनभित्र राम र रावणको मनोद्वन्द्व, दैवी वृत्ति र आसुरी वृत्तिहरूको देवासुर सङ्ग्राम, अथवा भनौँ दैवी वृत्ति र आसुरी वृत्तिहरूको धर्म र अधर्मको कुरुक्षेत्रको युद्ध चलिरहेको छ। दुर्योधन पात्र र युधिष्ठिर पात्रको बिचमा, मनभित्रको सत्य र असत्यको, धर्म र अधर्मको बिचमा निरन्तर लडाइँ चलिरहेको छ। त्यो राम र रावणको युद्ध हो, त्यो युधिष्ठिर र दुर्योधनको युद्ध हो, कृष्ण र कंसको युद्ध हो। त्यो आध्यात्मिक अर्थमा मेरो मनभित्र आज पनि, भोलि पनि, पर्सि पनि निरन्तर घटिरहने घटना भएको हुनाले त्यो दिनदिनै नयाँ छ। सधैँ नयाँ भएर देखा पर्छ, त्यही भएर नयाँ भयो। पुराण भन्ने शब्दको निष्पत्ति नै नयाँ र पुरानो दुईटा मिलाएर भएको छ। यसको अर्थ पुराणको कथाको तात्पर्य दुई थरी हो, एउटा आदि भौतिक अनि अर्को चाहिँ आध्यात्मिक भन्ने बुझिन्छ। र दिव्य लोकका घटना भएको हुनाले आदिदैविक अर्थ त छँदैछ। यसरी विभिन्न तहमा पुराणको अर्थ लाग्छ। अब यहाँ पनि एकजना सावर्णी, जो सावर्णी मनु भए, पहिला सुरथ राजा थिए, पछि सावर्णी मनु भए, तिनको कथा प्रसङ्ग यहाँ बताएको छ। पहिलो श्लोकले भन्छ, सावर्णी सूर्यतनयो यो मनु कथ्यते इष्टमः ईशामय तदुत्पत्तिं विस्तराद् गदतो मम। अब यो श्लोकमा जीवात्माको कथा छ। सावर्णी भनेको जीवात्मा हो। सावर्णी मनु बन्ने भनेको जीवले आत्मसाम्राज्यलाई फेला पार्ने, ब्रह्मको स्वरूपलाई प्राप्त गर्ने भनेको सावर्णी बन्ने भनेको ब्रह्मको स्वरूपलाई प्राप्त गर्ने। पहिला कस्तो थियो भन्दा पहिला सुरथ राजा थियो, पछि भगवतीको तपस्या गरेर के भयो भन्दा सावर्णी मनु बन्यो। एवं दिव्या वरम लब्ध्वा सुरथ क्षत्रियर्षभः सूर्यात् जन्म समासाद्य सावर्णिर्भविता मनु। अन्तिम श्लोकले भन्छ, देवी भगवतीबाट वर प्राप्त गरेर
सूर्यबाट जन्मिएर सुरथ राजा नै अर्को कल्पमा सावर्णी मनु बने र यस्तो राज्य प्राप्त गरे शत्रुहरूले खोज्न नसक्ने, अभिभ्रंशी अन्य जन्मनी भनेर वर मागेको छ। शत्रुहरूले खोज्न नसक्ने, हल्लाउन नसक्ने स्थायी राज्य प्राप्त गरे, मनु भए। अब कल्पसम्म उनको राज्यलाई कसैले हल्लाउन सक्दैन। सुरुमा सुरथ थिए, त्यो बेलामा मन्त्रीहरूले धोका दिए, शत्रुहरूले आक्रमण गरे, दुःख पाए बिचरा। बल्ल बल्ल मेधा ऋषिको शरणमा गए, एकान्तमा समाधि वैश्यलाई साथमा पाए, दुईटाको सल्लाह मिल्यो, फेरि साधना भयो, भगवतीको कृपा भयो, दर्शन तपस्या सारा भयो। त्यसपछि अर्को जन्ममा सावर्णी मनु भए। यो सुरथ राजाको सम्पूर्ण कथाले जीवात्माले संसारबाट, बन्धनको अवस्थाबाट मोक्षको अवस्थालाई कसरी प्राप्त गर्यो भन्ने कुराको यसमा चाहिँ आध्यात्मिक अर्थ बताएको छ। त्यही अनुसार पहिलो श्लोकको अर्थ गरौँ। सावर्णी भनेको के हो त भन्दा ब्रह्मको स्वरूप छ सत चित्र आनन्द, र जीवले आफूलाई अज्ञानका कारणले शरीर अथवा इन्द्रिय अथवा मनको रूपमा मानिरहेको छ। म शरीर हुँ भन्छ, म इन्द्रिय हुँ भन्छ, आफूलाई मन मानिरहेको छ। मन सुखी हुँदा म सुखी हुन्छु, मन दुखी हुँदा म दुखी हुन्छु। आँखाले हेर्दा मैले हेरेको, कानले सुन्दा मैले सुनेको। इन्द्रियमा तादात्म्य छ अथवा मनमा तादात्म्य छ, शरीरमा पनि तादात्म्य छ। शरीर दुख्दाखेरि मलाई दुख्यो, शरीर बुढो हुँदाखेरि म बुढो भएँ। शरीरमा कुनै त्यस्तो चोटपटक आयो भने मलाई यस्तो यस्तो चोटपटक लाग्यो। कसैले शरीरलाई अपमान गर्यो भने मेरो अपमान भयो। सम्मान गर्दाखेरि पनि कसैले शरीरलाई नै सम्मान गर्ने हो, आखिर त्यही घाँटीमै माला लगाइदिने हो, मेरो सम्मान भयो। अर्थात् आफ्नो सम्पूर्ण व्यक्तित्व शरीरमा सीमित छ। उसको शरीरलाई आफू ठानेको छ, मनलाई आफू ठानेको छ, इन्द्रियलाई आफू ठानेको छ। त्यसरी अज्ञानद्वारा जो जड हो शरीर, जो असत हो शरीर, जो दुःख स्वरूप हो शरीर, त्यसलाई आफू ठानिरहेको थियो अहिलेसम्म। तर भगवतीको कृपा प्राप्त गरेर के भयो भन्दा सावर्णी भयो। सावर्णी भनेको के भन्दा सवर्णस्य अपत्यम। सवर्ण भनेको ब्रह्मलाई सवर्ण भनिन्छ, किनकि जीवात्मा र ब्रह्मको नाम गोत्र थर सबै मिल्छ। सवर्ण भनिन्छ नि, नाम गोत्र थर मिलेकोलाई सवर्ण। सवर्ण सवर्णमा विवाह गर्नु हुँदैन भनिन्छ नि, प्रसिद्धै छ सवर्णको कुरा। सवर्ण भनेको मिल्ने। के मिल्ने भन्दा ब्रह्मसँग जीवको लक्षण मिल्छ। ब्रह्म पनि सत चित्र आनन्द स्वरूप छ, जीवात्मा पनि सत चित्र आनन्द स्वरूप छ। त्यही भएर ब्रह्म र जीवको लक्षण मिल्छ। सावर्णी भएन त, सवर्णस्य अपत्यम सावर्णी। ब्रह्मको अपत्य हो भनेको ब्रह्म नै जीवको रूपमा उत्पन्न भएको हो, जीवको रूपमा जन्मिएको हो अथवा जीवको रूपमा देखिएको हो। पिता नै पुत्रको रूपमा जन्मिन्छ भन्ने शास्त्रीय भनाइ छ। आत्मा वै जायते पुत्रः, पिता नै पुत्रको रूपमा जन्मिन्छ शास्त्रको भनाइमा। त्यही भएर ब्रह्म नै जीवको रूपमा जन्मिएको हुनाले जीवलाई सावर्णी भनिन्छ। सावर्णी मनु बन्छ। कसको कृपाले भन्दा भगवतीको कृपाले। कहिले बन्छ भन्दा सूर्य तनयः, जब सूर्यको पुत्रको रूपमा जन्मिन्छ तब त्यो सावर्णी बन्छ, ब्रह्मभन्दा अभिन्न बन्छ। यो आध्यात्मिक अर्थ गर्दाखेरि सूर्य भनेर गुरुलाई लिनुपर्छ। सूर्य भनेको को हो भन्दा गुरु। गृह्णाति अज्ञानम अज्ञानान्धकारम नाशयति भन्ने अर्थमा गुरु शब्द बन्दछ। गृह निगारणी भन्ने धातुबाट अज्ञानलाई निलिदिने भन्ने अर्थमा। सूर्यले पनि अज्ञानलाई अन्धकारलाई निल्छ, गुरुले पनि अज्ञान अन्धकारलाई निल्नुहुन्छ। त्यही भएर सूर्यले गुरु, सूर्य शब्दको गुरु भन्ने अर्थ गर्न सकिन्छ। सूर्य तनय, जब कुनै गुरुको शरणमा व्यक्ति जान्छ
तब आफूलाई शरीर इन्द्रिय मन जड शरीरसँग जड इन्द्रियसँग आफूलाई तादात्म्य भावले जोडेर आफू त्यही शरीर हुँ मन हुँ भनेर बसिरहेको व्यक्ति अब ब्रह्म हुँ म भन्न थाल्छ, म सत हुँ, म चित हुँ, आनन्द हुँ भन्न थाल्छ। अहिलेसम्म आफूलाई शिवभन्दा भिन्न मान्थ्यो, अब म शिव हुँ भन्न थाल्छ। जस्तै श्रीमद् भागवत सुन्ने गर्नुभएको छ, धेरै प्रसिद्ध छ श्रीमद् भागवतको कथा। सुखदेवसँग जोडिनुभन्दा पहिले परीक्षित महाराज, ला मलाई सर्पले डस्ने भयो, म त मर्ने भएँ कि क्या हो, 7 दिनमा मर्दैछु हजुर, म म्रियमाणस्य यत्कृत्यम, मर्नै लागेको मान्छेले गर्नुपर्ने काम के हो मलाई बताइदिनुहोस् भनेर परीक्षितले चाहिँ म्रियमाण व्यक्तिको कर्तव्य भनेर प्रश्न गरिरहेका छन्। म मर्छु कि भनेर आत्तिएका छन् परीक्षित महाराज। सुखदेवसँग भेट भएपछि जब सत्सङ्ग भयो त्यसपछि फेरि अर्कै थोक भन्छन्। के भन्छन् भन्दा हजुर मलाई अब मर्नदेखि डर छैन, म त ब्रह्म भएँ हजुर, भगवंस्तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहम्, प्रविष्टो ब्रह्म निर्वाणम अभयम दर्शितम त्वया। 7 दिन अगाडि त्यही परीक्षित अब म तक्षको डसाइबाट मर्ने भएँ भनेर थर भएर कामेर अब अन्तिममा केही काम निप्टाउनु पर्यो भनेर एकदमै आत्तिएर राज्य छोडेर गङ्गाको किनारमा गएका त्यही परीक्षित हुन्। 7 दिनसम्म सत्सङ्गमा बसेका थिए गुरुको शरणमा। अन्तिममा द्वादश स्कन्धमा पुगिसकेपछि 5औं अध्यायमा त्यही परीक्षितले यो भन्छन् कि अब मलाई तक्षकदेखि डर छैन। तक्षक मात्रै होइन, तक्षक जस्ता हजारौँ मृत्युहरू एकैचोटि आयो भने पनि मलाई त्यसदेखि डर छैन। किन भन्दा ब्रह्म निर्वाणम प्रविष्ट, ब्रह्म निर्वाणमा पुगे भनेको ब्रह्ममा प्रविष्ट भएँ। प्रविष्टो ब्रह्म निर्वाण, ब्रह्मभित्र म छिरी घुसी, नदी समुद्रभित्र घुसेर समुद्रै बने जस्तो ब्रह्मभित्र घुसेर ब्रह्मै बने। म मृत्युको पनि साक्षी हुँ, मृत्युको पनि प्रकाशक हुँ, मलाई मृत्युदेखि के डर भनेर परीक्षित भन्दैछ। भनेपछि गुरुको शरणमा जानुको महिमा कति रहेछ। आफूलाई जीव मानिरहेको, शरीर मानिरहेको परीक्षित अब म शिव हुँ, म ब्रह्म हुँ भन्ने भावमा पुगे। यहाँ पनि त्यही रहस्यको सङ्केत छ। सुरथ राजा जब अर्को जन्ममा सूर्य तनय भए सावर्णी बने, सावर्णी भनेको ब्रह्म समान भए, सच्चिदानन्द स्वरूप ब्रह्म बने। 8मा मनु हुँ, ती 8औं मनु हुन् भनेको जीवात्मालाई 8औं मनु भनिएको छ। जीवात्मा नै 8औं मनु हो। किन 8औं मनु भनियो जीवलाई भन्दा किनकि शिवका अष्टमूर्तिहरू शास्त्रमा बताइएका छन्, तीमध्ये 8औं मूर्ति चाहिँ जीव हो। त्वमर्कस्त्वं सोमस्त्वमसि पवनस्त्वं हुतवः त्वमापस्त्वं व्योम त्वमुधरणिरात्मा त्वमिति च परिच्छिन्नामेवं त्वयि परिणता बिभ्रतु गिरं न विद्मस्तत्तत्त्वं वयमिह तु यत्त्वं न भवसि। पुष्पदन्ताचार्य शिवमहिम्न स्तोत्रमा शिवको अष्टमूर्तिको चर्चा गर्दै, शिवको सर्वात्म भावको चर्चा गर्दै भन्नुहुन्छ त्वमर्कस्त्वं सोमस्त्वमसि पवनस्त्वं हुतवः भनेको शिवका 8वटा मूर्तिहरू के हुन् न पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूतमै 5वटा मूर्ति हुन्। शिवका विग्रह हुन्, शिवका स्वरूप हुन्। शिवलाई हेर्न पशुपतिनाथको मन्दिरमै जानुपर्छ, त्यहाँको ढोका खुलेकै हुनुपर्छ भन्ने छैन। शिवले पृथ्वीको मूर्ति लिएर बस्नुभएको छ, शिवले जलको मूर्ति लिएर बस्नुभएको छ, शिवले तेजको स्वरूप लिएर बस्नुभएको छ, शिवले वायुको रूप धारण गरेर बस्नुभएको छ, आकाशको रूप लिएर बस्नुभएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश 5वटा मूर्ति भए। अनि सूर्य र चन्द्र यी 2टा भए जो काल विभाजक हुन्, समयका प्रतिनिधि हुन्, समयका स्वरूप हुन्। त्यो काल र काललाई विभाजन गर्ने सूर्य चन्द्र पनि शिवकै मूर्ति हो। त्यही भएर सूर्य र चन्द्रलाई शिवको मूर्ति मानिएको छ। र यी सबै जुन चेतन जीवका लागि हो, यो सारा संसार
अनि कालक्रमले यो संसारमा हुने सम्पूर्ण परिवर्तन भइरहेका सारा विषय सारा वस्तु कसका लागि, यो संसार कसका लागि भन्दा कोही भोक्ता चेतन छ त त्यसका लागि न हो संसारको सार्थकता। कोही चेतनै नभए, भोक्ता कुनै व्यक्ति नै नभए जडको मात्रै संसारको के अर्थ हुन्थ्यो? केही अर्थ नै हुँदैन। त्यही भएर भोक्ता जो जीव छ त्यो पनि शिवको मूर्ति हो, जसलाई पशुपति मूर्ति भनिन्छ। पशुपतये यजमान मूर्तये नमः। जीव मूर्ति, यजमान मूर्ति, पशुपति। भोक्ता, भोग्य र त्यो दुईटालाई जोड्नेवाला समयले भोग्य विषयलाई एक अवस्थाबाट अर्को अवस्थामा परिणत गराउँछ र भोक्तालाई पनि एक अवस्थाबाट अर्को अवस्थामा परिणत गराउँछ र निरन्तर नयाँ नयाँ अवस्थाहरू सिर्जना भएपछि निरन्तर नयाँ नयाँ विषयको भोग भइरहन्छ। यदि समय भन्ने चिज नहुने हो भने भोक्ता र भोग्य निरन्तरमा जोडिन सक्दैनथे। एकचोटि भोग्यो बस तृप्ति भयो, सकियो। यदि दिन नहुने, यदि रात नहुने, समयको क्रम नहुने हो भने एकचोटि भोजन गर्यो टन्न भयो, बस सकियो। तर बिहान भयो, बेलुका भयो, ओहो बिहान खाएको अहिले बेलुका भोक लागिसक्यो भने फेरि खायो, बेलुका खाएर सुत्यो, समय सरिसक्यो। भोलिपल्ट बिहान नयाँ दिन, नयाँ तिथि, नवरात्र हो, आज द्वितीय, आज तृतीय, नयाँ नयाँ दिन सुरु भइसक्यो। हिजो पो खाएको त आज त खाएको छैन, फेरि खानु पर्यो, फेरि भोग गर्नु पर्यो। हिजो पो भेटेको हो त आज त भेटेको छैन, फेरि नयाँ मान्छेलाई भेट्नु पर्यो। हिजो फोन गरेको फेरि आज गर्नु पर्यो, हिजो हाजिर गरेको कार्यालयमा आज फेरि गर्नु पर्यो, हिजो सेवा गरेको आज फेरि सेवा गर्नु पर्यो। हरेक चिज, हरेक वस्तुसँग जोडिनका लागि समय चाहियो कि चाहियो? यदि जीवनभरि एउटै दिन हुन्थ्यो भने कति उरास लाग्दो हुन्थ्यो होला संसार। 100 वर्षको आयुको अवधि चाहिँ 6 घन्टौँ लाखौँ घन्टाको अवधि, अनि समयको क्रम चाहिँ यो चाहिँ व्यवस्थापन भएन भने कति उरास लाग्दो हुन्थ्यो होला। के भन्नु? ओहो हिजो तिमीलाई भेटेको, आज फेरि भेटियो भन्नै पाइएन, कुरा गर्ने कसरी, कुरा गर्ने कसरी सुरु गर्ने, के भन्नु? त्यही भएर भोक्ता र भोग्यलाई जोड्ने काम समयको हो। भोग्य विषयमा पनि परिवर्तन ल्याउँछ समयले, भोक्तामा पनि विभिन्न आवश्यकताहरूको परिवर्तन ल्याउँछ समयले। यसरी भोक्ता जीवको रूपमा, भोग्य पञ्चमहाभूत विषयको रूपमा र तिनलाई जोड्ने परिवर्तन गराउने समय तत्त्व सूर्य र चन्द्रको रूपमा पनि शिव बन्नुभएको छ। अर्थात् सारा संसार नै शिवमय छ। के आधारमा बन्नु हो भन्दा शक्तिको आधारमा बन्नु हो। यसरी सारा संसार शिव र शक्तिको ताण्डव लीला हो, शिव र शक्तिको लीला विलास हो। अब यी 8वटा मूर्तिहरूमध्ये अन्तिमको के हो भन्दा त्वमुधरणीरात्मा त्वमिति च, अन्तिममा हुन्छ आत्मा भनेको जीव मूर्ति। त्यही भएर अष्टमः मनुः भनेको 8औं मनु भनेर जीवलाई बुझ्नुपर्छ। यो मनुः कथ्यतेष्टमः सावर्णिः सूर्यतनयो, यो मनु कथ्यतेष्टमः। 8औं मनु जीव सूर्यको तनय भयो अथवा गुरुको सेवामा गयो र गुरुको गर्भबाट, ज्ञान गर्भबाट यदि जन्मियो भने सावर्णी मनु बन्छ, आफ्नो राज्यलाई प्राप्त गर्छ। अभिभ्रंशी, कहिले पनि भ्रंश नहुने राज्यलाई प्राप्त गर्दछ। त्योभन्दा पहिले अत्यन्त दुखी सुरथ राजाको रूपमा थियो, जसको कथा सुरु हुन्छ। अब यो आध्यात्मिक अर्थमा नै हाम्रो विशेष जोड भएको हुनाले त्यही अनुसार हामी अर्थ गर्दै जान्छौँ। सामान्यतया कथा सबैलाई थाहा होला। एकजना सुरथ भन्ने राजा छन्। चैत्र वंशमा उनको उत्पत्ति भएको छ। सम्पूर्ण पृथ्वी मण्डलभरिका चक्रवर्ती सम्राट हुन्। स्वारोचिस भन्ने मन्वन्तरमा उनी जन्मिएका छन्। चैत्र वंशका ती राजा अत्यन्तै शक्तिशाली, सम्पूर्ण पृथ्वीभरि एक छत्र शासन भएका चक्रवर्ती सम्राट। तर आफन्त लागेपछि के लाग्यो? शत्रु लागेर केही फरक पर्दैन। आफन्त लाग्यो भने, आफ्नो मित्रै लागि पऱ्यो भने आफूलाई फसाउनु, त्यहाँ त पतन हुने त निश्चितै छ।
कता कताबाट अकस्मात कोला विध्वंसी नाम गरेका शत्रुहरूले आक्रमण गरे। शत्रुहरूले आक्रमण गर्दा मन्त्रीहरू पनि साथमा मिलेको जस्तो बुझिन्छ। किन भन्दा त्यत्रा बलिष्ठ राजा, चक्रवर्ती राजा थोरै शत्रुहरूबाट पराजित भए भनेर लेखिएको छ। न्यूनैरपि शतयुद्धे कोलाविध्वंसी विजितः। जो चक्रवर्ती राजा हुन्, सम्पूर्ण पृथ्वी मण्डलभरि जसको शासन छ, त्यस्ता राजालाई न्यूनैरपि कोलाविध्वंसी जितः, थोरै कोलाविध्वंसी शत्रुहरूले आक्रमण गरेर जिते। कसरी जिते? पक्कै राजाका वरिपरि बसेका सैनिक, अमात्य जो बसेका छन् तिनले धोका दिएको हुनुपर्छ। सिधा सिधा त्यो लेखिएको त छैन, तर अवश्य नै अनुमान गर्न भनिसकिन्छ। किन भन्दा यसपछि जब राजा आफ्नो राज्य हारेर केवल राजधानीको जो मुख्य आफ्नो चाहिँ निवास स्थान हो त्यसमा मात्रै जब राजा भएर बसे, सम्पूर्ण आफ्नो फैलिएको राज्य जब हारे, त्यसपछि त्यो राजधानीको राज्यलाई पनि मन्त्रीहरूले खोसे भनेर बताएको छ। अमात्यहरूले त्यो राज्य पनि खोसे भनेको छ, अनि वनमा जान बाध्य भए भनेको छ। अब यदि असल अमात्यहरू, मन्त्रीहरू हुन्थे भने त राजधानीमा मात्रै भए पनि राजा बस्दा उनको सेवा गर्थे, उनलाई पछ्याउँथे, उनलाई राम्रै व्यवहार गर्थे। राज्य खोसेर उनलाई निकाल्दैनथे। निकालेबाट के थाहा हुन्छ भने शत्रुहरूसँग मिलेका रहेछन्। अब भन्नु होला कि दुराचारी राजा थियो होला, त्यही भएर मन्त्रीहरूले हटाइदिए। ठिकै त गरे, राजा जस्तो भए पनि पछि लाग्नुपर्छ भन्ने छ। राम्रो भएको राजा, दुराचारी भयो भने के को राजा? सित्तैमा राजा हुनु पाउने भन्ने त हुँदैन। राजाको छोरो भएको भन्दैमा राजा हुन पाइन्छ त? राजा भनेको त आफ्नो गुणले राजा हुनु पर्यो नि। दुराचारी थिए कि भन्दा होइन, प्रजाः पुत्रानि वौरसान, आफ्नै पेटबाट जन्मिएका छोरा जस्तो प्रजाहरूलाई पालन गर्थे भनेर लेखेको छ। दुराचारी अथवा प्रजाहरूमा अत्याचार गर्ने, शोषण गर्ने तिनको प्रवृत्ति थिएन भनेपछि मन्त्रीहरूकै दोष हो भन्ने बुझ्नु पर्यो। अनि ती राजा आफ्ना मन्त्रीहरूबाट निकालिए, राज्यबाट निकालिएर मेधा ऋषिको आश्रममा गए। मेधा ऋषिको आश्रममा पुग्दा समाधि वैश्यसँग उनको मिलन भयो। समाधि वैश्यसँग चर्चा परिचर्चा गर्दै सुस्ताए, बसे। अनि बिस्तारै ऋषिको शरणमा गएर ऋषिले भगवतीको उपासना सिकाएर भगवतीको तपस्या गरेर उहाँको दर्शन प्राप्त गरिसकेपछि अनि उनी सावर्णी मनु भए। कथाको सार यही हो। अब यी सबै कुराहरूलाई आध्यात्मिक अर्थमा बिस्तारै विचार गरौँ। स्वारोचिसेन्तरी पूर्वं चैत्रवंश समुद्भवः सुरथो नाम राजाभूत समस्ते क्षितिमण्डले। स्वारोचिस मन्वन्तरमा चैत्र वंशमा राजा भए, जो सम्पूर्ण पृथ्वीभरि राजा थिए। कोला विध्वंसी शत्रुहरूले आक्रमण गरे, अमात्यहरूले राज्यबाट निकालिदिए। मेधा ऋषिको आश्रममा गए, समाधिलाई फेला पारे, मेधा ऋषिको शरणमा गए, अनि भगवतीको उपासनाद्वारा मनु बने। अब यी सबै कुराहरूलाई घटाउँ आध्यात्मिक अर्थमा। स्वारोचिस मन्वन्तर भनेको के हो भन्दा, स्वारोचिस मन्वन्तर भनेको विभिन्न मन्वन्तरहरू हुन्छन्। सबभन्दा पहिला त ब्रह्माको जो सृष्टिको अवधि छ त्यसमा विभिन्न मन्वन्तरहरू हुन्छन्। कल्पकल्पमा विभिन्न मन्वन्तरहरू बित्छन्। वेदमा 3टा भाग छन्, कर्मकाण्ड, उपासनाकाण्ड, ज्ञानकाण्ड। एउटा पहिलो चरणमा अधिकारी भएर त्यसको अभ्यास गरिसकेको व्यक्तिलाई बिस्तारै त्योभन्दा माथिल्लो चरणमा अधिकार बढ्दै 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 जान्छ। पहिला निष्काम कर्मयोगको अभ्यास गरेर चित्तलाई शुद्ध गर्न पर्यो, निर्मल बनाउनु पर्यो, पाप नाश गर्न पर्यो। त्यसपछि उपासनाको अभ्यास गरेर मनलाई
विक्षेप दोषबाट निवृत्त गर्नु पर्यो, चञ्चलता हटाउनु पर्यो, निश्चल गराउनु पर्यो, चञ्चलता रहित एकदमै स्थिर। अनि बल्ल वेदान्तको समय आउँछ, जसले निष्काम कर्मयोगको अभ्यास गरेर मनलाई निष्पाप बनाएको छैन, फेरि उपासनाको अभ्यास गरेर मनलाई निश्चल बनाएको छैन, स्थिर बनाएको छैन, उसको चाहिँ वेदान्त विद्यामा प्रवेश छैन। मन हल्लिरहेको मान्छे, चित्त अशुद्ध भएको मान्छेले वेदान्त सुन्न सक्दैन, सुने पनि बुझ्दैन। के भन्दा रहेछन्, के भन्दा रहेछन्, बौलाए कि क्या हो भन्छ। स्वारोचिस मन्वन्तर भनेको वेदान्त भाग, अरू मन्वन्तर सकिए, अब स्वारोचिस मन्वन्तर लाग्यो। किन वेदान्तलाई स्वारोचिस मन्वन्तर भनियो भन्दा किनकि स्वयं रुच्यते प्रकाशते इति स्वारोचिसः। स्वरोचिः भनेको आत्मा, स्वस्य एव रोचिः, रोचि भनेको प्रकाश हो है, रोचि शब्दको अर्थ हुन्छ प्रकाश। रोचिः सोचि रुहे क्लीबे प्रकाशो द्योता आतवः इति अमर भन्नुपर्छ संस्कृतमा, अमरकोशमा छ। रोचिः सोचि रुहे क्लीबे प्रकाशो द्योता आतवः। रोचि भनेको प्रकाश। स्वस्यैव रोचिः यस्य सः स्वरोचिः, अर्थात् स्वयं प्रकाश आत्मा, जसको आफ्नै प्रकाश छ। आत्मालाई प्रकाशित हुन अर्को कुनै दोस्रो विषयको आवश्यकता पर्दैन। घैँटोलाई प्रकाशित हुन उज्यालो चाहिन्छ, तर म छु भनेर सिद्ध हुनका लागि उज्यालो चाहिँदैन। अँध्यारोमा निष्पट्ट चुप घोप्ट्याए जस्तो अँध्यारोमा वनभित्र काहीँ पनि प्रकाशको कणै पनि नपुगेको ठाउँमा पनि अँध्यारोमा धुमधुम्ती गुफाभित्र बसेको मान्छे छ भने पनि आफ्नो अस्तित्व उसलाई थाहा हुन्छ स्पष्ट, किनकि अस्तित्वलाई जान्नका लागि प्रकाश चाहिँदैन। घैँटो जान्न प्रकाश चाहिन्छ, बाटो देख्न पनि प्रकाश चाहिन्छ, यो कुन रुख हो अथवा के चिज हो भनेर देख्न पनि प्रकाश चाहिन्छ। तर आफूलाई देख्न, मलाई चिन्न, म छु भन्ने अनुभव गर्न प्रकाश चाहिँदैन। किन? आत्मा स्वयं प्रकाशित छ। स्वयं प्रकाश आत्मा नै स्वरोचिही हो। स्वरोचिही भनेको स्वयं प्रकाश आत्मा। त्यस्तो आत्माको वर्णन गरिएको छ जहाँ त्यसलाई वेदान्तलाई नि स्वारोचिस मन्वन्तर भनेर भन्न सकिन्छ आध्यात्मिक अर्थ गर्दा है। अब के कथा हुन्छ त त्यसमा भन्दाखेरि कथा आरम्भ हुन्छ। चैत्र वंश समुद्भव सुरथ भन्ने राजा छन्, चैत्र वंशमा जन्मिएका छन्। चैत्र वंश भनेको के हो भन्दा मायाको वंश हो। संसार नै मायाको वंश हो कि होइन? संसार भन्दा हो। मायाको वंशलाई चैत्र वंश किन भनियो भन्दा चित्रायाः वंश चैत्र वंश। यो माया कस्ती छ भन्दा चित्र विचित्र छ, विभिन्न रङ विभिन्न स्वरूप धारण गर्छ। अजामेकां लोहित शुक्ल कृष्णां बहुहि प्रजाः सृजमानां स्वरूपाः अजो हेको जुषमाणो नुसेते जहत्तेनां भुक्तभोगामजोन्यः। श्वेताश्वतरोपनिषद मायाको वर्णन गर्दै अजाम एकां लोहित शुक्ल कृष्णां, रातो सेतो र कालो वर्ण भएकी विभिन्न रङ फेरिरहने माया, सत्वगुण रजोगुण तमोगुण, सेतो सत्वगुण, रातो रजोगुण, कालो तमोगुण, रूप फेरिरहने रङ फेरिरहने माया छ। त्यही मायाको वंश चित्र विचित्र रङ भएको अर्थात् त्रिगुणात्मक भएको जो मायाको वंश हो त्यसलाई नै चैत्र वंश भनिन्छ। सुरथ भन्ने राजा उत्पन्न भएका छन्। भनेको शरीर इन्द्रिय मन बुद्धि सबैमा तादात्म्य भाव राखेर आफूलाई यो शरीर रथको सञ्चालक अर्थात् शरीरसँग जोडिएर जो बसेको जीव हो त्यसलाई सुरथ भनिन्छ। शरीरलाई इन्द्रियलाई आफू ठान्ने जीव। अब कोला विध्वंसी राजाहरूले आक्रमण गरे, बाहिरबाट शत्रुहरूले आक्रमण गरे, भनेको विषयहरूले आक्रमण गरे। रूप रस गन्ध स्पर्श शब्द विषय 5वटा त छन्, धेरै कहाँ छन्? कतिवटा छन् विषय? संसारमा बन्धनमा पार्यो, विषयले बन्धनमा पार्यो भनेर भनिन्छ, तर संसार बन्धनमा पार्ने विषय कतिवटा छन्?
जन्मी 5वटा विषय छन् हाम्रा अनुभूतिका क्षेत्र। एउटा रूप, रस, गन्ध, स्पर्श र शब्द। 5वटा भन्दा के छ र? कि हामी रूपबाट आकर्षित हुन्छौँ, सुन्दर रूपको पछि लाग्छौँ, कि रस, मिठास, विभिन्न थरी मिठास, रस आफ्नो अपेक्षा आवश्यकता अनुसार कहिले टर्रो, कहिले पिरो, कहिले तितो, कहिले अमिलो, कहिले गुलियो, कहिले नुनिलो, आवश्यकता अनुसार रसबाट हामी आकर्षित हुन्छौँ। फलहरू अथवा मिठाईहरू अथवा विभिन्न थरी पकवान व्यञ्जनहरू खाने भनेको त्यही रस चाख्ने इच्छा त हो। कि रसले हामीलाई तानेको छ, कि सुगन्धले हामीलाई तानेको छ। विभिन्न थरी इत्र, विभिन्न थरी सेन्टहरू आएका छन् हजुर। ती सारा किन भन्दाखेरि सुगन्ध हामीलाई मनपर्छ, विभिन्न थरी सुगन्धहरू मनपर्छ, गन्धले हामीलाई तानेको छ। कि मुलायम मुलायम स्पर्शले हामीलाई तानेको छ, स्पर्श गर्ने त्यो स्पर्श सुख। अनि अर्को छ शब्द, आफ्नो प्रशंसा सुन्यो अथवा मिठो गीत सुन्यो अथवा राम्रो कहानी कथा सुन्यो भने खुब खुसी हुन्छ मान्छे। त्यो सारा भनेको शब्दको सुख हो। रूप, रस, गन्ध, स्पर्श र शब्द 5वटा त छन् नि विषय। कतिवटा छन्? न्यूनैरपि सतयुद्धे कोला विध्वंसी निर्जितः। यसलाई सिधै विषयसँग लगेर जोड्न सकिन्छ। कोला विध्वंसी नाम गरेका विषयहरू थोरै छन्, अर्थात् विषयहरू थोरै भए पनि यो सम्पूर्ण सारा विषयलाई भोग गर्ने यो जीव हो, जसको सारा पृथ्वी मण्डलभरि शासन छ, शरीरभरि जसको शासन छ, त्यसलाई उनीहरूले जित्छन्। विषयले जिते, रूप, रस, गन्ध, स्पर्श, शब्दले पराजित गर्छ। किन पराजित गर्छ भन्दा किनकि भित्रियाहरूको उसलाई साथ प्राप्त भयो। भित्रिया अमात्यहरू भनेका के हुन् भन्दा इन्द्रिय नै ती अमात्य हुन्, मन नै त्यो अमात्य हो। प्रधान अमात्य भनेको मन हो, प्रधानमन्त्री, र अरू मन्त्री भनेका इन्द्रियहरू हुन्। इन्द्रियसँग साँठगाँठ छ विषयहरूको, र इन्द्रिय र विषय मिलिसकेपछि जीवात्माले नचाहेर पनि अशास्त्रीय भोग भए पनि उसले गर्छ। जब इन्द्रियले माग गर्छन्, मन त्योसँग मिल्छ, तब विषयको आसक्तिमा यसरी जीवात्मा फस्छ, नचाहँदा नचाहँदै पनि त्यो काम गर्न बाध्य हुन्छ। दुर्योधनलाई अर्काको सम्पत्ति हडप्न हुँदैन, अर्काको राज्य हडप्न हुँदैन भन्ने थाहा थिएन। द्रोणाचार्यसँग सँगै पढेका, थाहा थियो, तर पनि गरेन। किन भन्दा विषयको वासना यस्तो प्रबल भयो, त्यो विवेकले केही काम गर्नेवाला छैन। जीवात्मा निरीह, एकदमै केही गर्न नसक्ने भएर बस्छ। जब विषयले इन्द्रियसँग साँठगाँठ गाँच्छन्, त्यसपछि जीवात्माको केही बल चल्नेवाला छैन। त्यही यहाँ भयो। कोला विध्वंसी असुरहरूले थोरै भए पनि त्यत्रा प्रबल पराक्रमी राजालाई जिते, अर्थात् आफ्नो अधीनमा बनाए। अधीनमा बनाएको भनेको के भन्दा मनले जे भन्छ त्यही मान्ने, त्यसमा यो कुरा उचित हो कि अनुचित हो भनेर विचार नगर्ने, जे खान मन लाग्यो त्यही खाने, जे हेर्न मन लाग्यो त्यही हेर्ने, जे भन्न मन लाग्यो त्यही भन्ने, प्याच्च भन्ने, अर्काको कुहलो वाक्य पनि असत्य पनि फ्याक्ट भनिहाल्ने। यो भनेर अर्काको मनमा के असर पुग्छ भनेर यादै नगर्ने। श्रूयतां धर्म सर्वस्वं श्रुत्वा चैवावधार्यतां आत्मनः प्रतिकूलानि परेषां न समाचरे। हाम्रा महर्षिहरूले छोटोमा धर्मको रहस्य बताउँछु तिमीहरूलाई, ल सुन बाबु भनेर एउटा श्लोक बताउनु भएको छ। गुरुकुलहरूमा सानैमा पढाइ हुन्छ, यो सायद 7 कक्षामै पढाइ भएको श्लोक हो कि जस्तो लाग्छ। अर्थ चाहिँ त्यो 70 कक्षाभन्दा माथिले पनि बुझ्न गाह्रो छ यसको, तर 7 कक्षामा पढाउँछन् यहाँ पढाउनु। श्रूयतां धर्म सर्वस्वं 7 कक्षामा होइन, श्रुत्वा चैवावधार्यताम् आत्मनः प्रतिकूलानि परेषां न समाचरे। हेर बाबु, धर्मको रहस्य म तिमीहरूलाई छोटोमा बताइदिन्छु, केही गर्नु पर्दैन धर्म के हो भनेर बुझ्नको लागि। एउटै श्लोकमा बताइदिन्छु। के हो गुरु भनेर जम्मा भए सबै, ल धर्मको रहस्य छोटोमा बताउनु।
गुरुले भनिदिनु भयो, ल हेर तिमीहरूलाई अरूले आफूप्रति जुन व्यवहार गर्दा नराम्रो लाग्छ त्यो व्यवहार अरूप्रति नगर, ल जा, कुरो सकियो। अर्काले आफूलाई ढाँट्यो भने चित्त दुख्छ, मलाई त्यसले किन ढाँट्यो। अर्काले आफूलाई अपमान गर्यो भने चित्त दुख्छ, मलाई त्यसले किन अपमान गर्यो। कसैले उपहास गर्यो, खिसी गर्यो, मुखभङ्गी आएर हाँस्यो अथवा दुर्नाम फैलायो भने, कुरा काटेर बस्यो भने चित्त दुख्छ, मेरो कुरा त्यसले किन काट्यो भनेपछि आफूले पनि त्यस्तो काम नगर्ने। अरूले आफूलाई जे नगरून् भनेर हामी चाहन्छौँ, हामीले पनि अरूका प्रति त्यो व्यवहार नगरौँ, त्यही सबभन्दा ठुलो धर्म हो भनेर भनिदिनु भयो। आत्मनः प्रतिकूलानि परेषां न समाचरे, उल्टो हुने काम नगर भनेर बताएको छ। अब यहाँ इन्द्रियहरूले जब बल लगाउँछन् विषय भोग्नका लागि, अनि उल्टो पाल्टो सबै थोक गर्छ उसले। शास्त्रले के भन्छ, विवेकले गर्न हुन्छ भन्छ कि गर्न हुँदैन भन्छ, यो उचित हो कि अनुचित हो, केही पनि कुरा विचार गर्दैन। इन्द्रियको पराधीन भएर, मनको अधीनमा भएर बस्नु नै राज्य हरण हुनु हो। उसको राज्य हरण भयो कि भाइ, पराधीन भएर बस्नु राज्य हरण हुनु होइन। जस्तै नेपालकै दृष्टान्त हेरौँ न विचार। अब ती पहिला राजा भनिने मान्छे अहिले नेपालमै छन्, तैपनि उनको राज्य छैन, राज्य हरण भयो। कहाँ गएको छ मान्छे? त्यहीँ बसिरहेको छ, त्यही घरमा छ, त्यही ठाउँमा बसिरहेको छ, तर राज्य त उसको छैन अहिले। अब पुरानो उसले मेरो राज्य भन्ने ठाउँमा अरू आएर यो मेरो राज्य भन्न थाल्यो, उसको त हरण भयो नि। राज्य हरण हुने भनेको वनमा निक्लेर जाने भनेको कहीँ जीवात्मा शरीरबाट निस्केर कहीँ भागेर जाने भनेको होइन, अपितु पराधीन भएर बस्ने भनेको। इन्द्रियको अधीनमा, मनको अधीनमा भएर बस्यो। अमात्यहरूले धोका दिए, विषयहरूले धोका दिए, इन्द्रियहरूले धोका दिए। विषय रूपी कोला विध्वंसीको साथ लिएर इन्द्रिय त्यसमा साँठगाँठ गाँसे, अनि इन्द्रिय धोका दिए, उसको नियन्त्रण हरायो, जीवनबाट उसको नियन्त्रण हरायो। जीवनमा कस्तो व्यवहार गर्ने भन्नेमा मेरो नियन्त्रण हुनुपर्ने हो, जीवनलाई कस्तो बनाउने भन्नेमा मेरो नियन्त्रण हुनुपर्ने हो। मेरो विवेकले, मेरो बुद्धिले, मैले आफूले जानेर व्यवहार गर्न पाउनुपर्ने हो। तर त्यो स्वतन्त्रता प्राप्त भएको छैन। यद्यपि मौलिक हकमा संविधानमा नलेखिएको हो, तर वेदान्तले भन्छ यो मुख्य स्वतन्त्रता हो। जीवनमाथि आफ्नो नियन्त्रण हुनु, जीवनमाथि आफ्नो सम्पूर्ण विचार, चिन्तन र व्यवहारमाथि मेरो विवेकको नियन्त्रण हुनु, यो एउटा असल व्यक्तिको, एउटा पूर्ण मानवको स्वतन्त्रताको हक हो। तर सबैले यो स्वतन्त्रताको हकलाई प्राप्त गरेका छन् कि छैन, अभ्यास गरेका छन् कि छैन भन्दा यो स्वतन्त्रताको हक हो भन्ने थाहा नै पाएको छैन। मनले जता जता बत्तासियो, बत्तायो त्यतै बत्तिएर बसेका छन्। इन्द्रियले जता जता दौडायो त्यतै दौडेर बसेका छन्। त्यसलाई फेरि आफ्नो एकदम उन्नति र प्रगति भनेर मानेर बसेका छन्। योभन्दा ठुलो भ्रम के हुनसक्छ? छन् मनको अधीनमा, इन्द्रियको अधीनमा, तर आफूलाई विश्वविजयी सम्झेर बसेका छन्। भ्रम। इन्द्रियले धोका दिए अनि राज्यबाट निक्लिन पर्यो, अर्थात् आफ्नो जीवनबाट आफ्नो अधिकार गुम्यो। निस्केपछि एकान्तमा जानु पर्यो। कहाँ गए भन्दा मेधा ऋषिको आश्रममा गए। मेधा भनेको के हो भन्दा मेधा भनेको बुद्धि नै मेधा हो। मेधा भनेर बुद्धिलाई भनिन्छ नि, विवेकवाला बुद्धिलाई मेधा भनिन्छ। धेर धारणावती मेधा, धारणा गर्न सक्ने बुद्धि, शास्त्रको अर्थलाई बुझ्न सक्ने जो बुद्धि हो त्यसलाई भनिन्छ मेधा। मेधाको आश्रममा गए भनेको विवेकको शरणमा गए। जब मान्छे दुखी हुन्छ नि, इन्द्रियले तहस नहस बनाएर एकदमै जीवनबाट एकदम उराट लाग्दो अवस्था बनाउँछन्, साह्रै दुखी हुन्छ, असाध्यै बाँधिएको महसुस गर्छ। अनि बल्ल बिस्तारै दुःखको अवस्थामा मान्छेले विचार गर्छ, मेरो दुःख कहाँबाट आयो? यस्तो दुखी त म नहुनु पर्ने। मेरो सम्पूर्ण जीवनभरि मैले श्रम गरेको अन्तिम अवस्थामा यस्तै विषादमा बाँच्नका लागि हो त? कयौँ समाज सेवाका कर्महरू गरेँ, कयौँ परिवारका सेवा, कयौँ व्यक्तिहरूका सेवा, कति मित्रहरूको काम गरिदिएँ, कति व्यवहारमा मैले झन्झट बेहोरेँ, सारा कष्ट। अन्तिममा यस्तै एकदम रुजेको बिरालो
काखी च्यापेर ठिमी जाने बाटो कता हो भनेर सोध्छ भने जस्तै त्यो रुचेको बिरालो जस्तै हुनका लागि मैले यत्रो जीवनभरिको श्रम गरेको हो त? मेरो श्रमको मूल्य यति हो त? उपहार यही हो त? मैले श्रम गरिसकेपछि जीवनमा केही न केही उपहार पाउनुपर्ने, खुसीको, सन्तुष्टिको, शान्तिको पाउनुपर्ने यही हो त मैले पाएको? यसो विचार गर्दाखेरि त छैन। एउटा सामान्य राज्यले पनि 20-25 वर्ष सेवा गऱ्यो भने त्यसलाई अन्तिममा उपदान दिएर पठाउँछ। ल तैँले हाम्रो सेवा गरिस्, हामीले भनेको मानिस्, अन्तिममा तँलाई जीवन चलाउन सजिलो हुन्छ ला भनेर। तर जीवनभरि यत्रो श्रम गरेको छ मान्छेले परिवारका लागि अथवा समाजका लागि अथवा यो सम्पूर्ण व्यक्तिहरूका लागि भनेर, तर उपदानमा के पायो भन्दा विषाद, अशान्ति, रातमा निद्रा लाग्दैन, दिउँसो भोक लाग्दैन, औषधि नखाई निद्रा आउँदैन, औषधि नखाई पेटले भोजन पचाउँदैन, अर्काको उन्नति प्रगति देख्यो भने छटपटिएर पसिना छोड्छ, डाहा भएर आउँछ, भित्रभित्र जलन भएर आउँछ। मन कस्तो विधि थला परेको छ। यस्तो देखिसकेपछि मान्छेले सोच्छ होइन मेरो त साह्रै दुर्गति भयो, यस्तो हुनको लागि त मैले श्रम गरेको होइन भनेर मेधारिसको शरणमा गयो भने, विवेकको शरणमा गयो भने, अब चेप्पिएर हेप्पिएर त्यही राज्यमा तिमीहरूले जे दिन्छौ रोटीको टुक्रा फालेर कुकुरलाई दिए जस्तो दिन्छौ म त्यही खाएर बस्छु भनेर बसेको भए त सुरथ राजाको कल्याणको अर्को बाटो सुरु नै हुँदैन थियो। धन्न ती बुद्धिमान रहेछन्। जब इन्द्रियले थिलो थिलो बनाए अनि विषाद र अशान्तिको क्षण आयो, छुटुक्क विवेकलाई सोधे तिनले, होइन मेरो किन आयो यस्तो अशान्ति मेरो जीवनमा? जीवनभरि मैले गरेको श्रमको उपहार यही हो त मलाई दिनुपर्ने? मैले पाउनुपर्ने यही हो त अन्तिमको स्थिति? यसकै लागेको हो त म? तिनले विवेकलाई सोधे। जब मेधाको शरणमा गए, विवेकको शरणमा गए, सत्सङ्ग प्राप्त भयो, असल मान्छेहरू जुट्न थाले, सँगसँगै नियतिले समाधि वैश्य पनि उनको साथमा पठाइदिइसकेको थियो। जब म तयार भएर एउटा असल कामनाले असल व्यक्तिको सङ्गतमा जान्छु भनेर सोध्दछु, मेरो नजिकै त्यो व्यक्ति आइसकेको हुन्छ, म जान पर्दैन। म जब राम्रो सङ्कल्प राखेर म यो काम गर्छु भनेर कुनै असल चिन्तन गर्न थाल्छु, मलाई सघाउने र मलाई अभिप्रेरित गर्ने व्यक्ति मेरो साथमा आएर बसिसकेको हुन्छ। मैले खोजेर अन्यत्र धाउनु पर्दैन र मलाई उपदेश दिने, मलाई मार्गदर्शन गर्ने शिक्षकहरू पनि, गुरुहरू पनि मेरो साथमै आइसकेका हुन्छन्। मैले धेरै धाउनु पर्दैन। आवश्यकता छ त केवल मेरो सङ्कल्पको। सुरथ राजा पनि जब विचार गर्दै थिए, समाधि वैश्य उनले फेला पारे। समाधि वैश्यसँग भलाकुसारी भयो, उनको पनि पीडा त्यस्तै रहेछ, उनी पनि घरबाट निकालिएर आएका रहेछन्। उनलाई त झन् परिवारले पनि धोका दिएछन्। बरु सुरथ राजालाई त मन्त्रीहरूले मात्रै धोका दिएका थिए, समाधि वैश्यलाई त परिवारैले निकालेछन्। कमाउन्जेल वैश्य पैसा कमाउन्जेलसम्म, जगजगी सम्पत्ति कमाउन्जेलसम्म आउनुहोस्, आइसियोस्, खाइसियोस्, तातो पानी पिउनु पिइसिन्छ कि चिसो पानी पिइसिन्छ हजुर? तातो पानीमा कुन चाहिँ तातो पानी हजुर? कागती हालेको तातो पानी कि ग्रिन टीवाला तातो पानी कि हजुर? चिनी मिसाएको कि नमिसाएको कि हजुर भनेर सोध्थे त्यही परिवारले। जब पैसा कमाउनु कम हो अनि पैसा कमाउनु बन्द भइसकेपछि यो थोत्रो बुढो खोकेर बस्छ राति, हाम्रो निद्रा लाग्दैन हामीलाई, यसको उपचार गर्न गाह्रो भयो, यसको सेवा गर्न गाह्रो भयो, थोत्रो बुढो त कसले हेरेर बस्नु सक्छ यहाँ, हामी यो हेर्न भनेर आएका हाम्रो भनेर तिनले निकाल्दिए समाधि वैश्यलाई। उनी पनि त्यही होइन, अब केही न केही त गर्नु पर्यो, जाउँ ऋषि कहाँ भने तिनले। अनि मेधा ऋषि कहाँ गए। मेधा ऋषिको साथमा बस्ने भनेको सत्सङ्ग गर्ने, भगवतीको महात्मालाई श्रवण गर्ने, आत्माको स्वरूपलाई अनुभव गर्ने, विचार गर्ने, साधना गर्ने, योगाभ्यास गर्ने, तपस्या गर्ने। जब सारा साधनाका अभ्यासहरू भ्याए, सुरथ राजाले 3 वर्षसम्म तपस्या गरे, एकान्तमा देवी सुक्त जपेर तपस्या गरे, अर्थात् विभिन्न साधनाका अभ्यासहरू गरे। तब फेरि आफ्नो राज्यलाई फिर्ता पाए। अत्रैव च निजं राज्यम, यही जन्ममा मैले राज्य प्राप्त गर्नुपर्छ, मेरो जीवनमाथिको मेरो नियन्त्रण यही जन्ममा मैले पाउनुपर्छ। अर्को जन्ममा प्राप्त हुन्छ भन्ने त त्यो मोक्ष त मरेपछि प्राप्त हुने मोक्ष हो। त्यसको के थाहा मलाई मोक्ष हुने हो कि होइन, मरेपछि के थाहा। सुरथ राजा भन्छन् भगवतीसँग, अत्रैव च निजं राज्यम हतशत्रु बलं बलात्, जुन इन्द्रिय र विषय रूपी शत्रुहरूले
जुन काम क्रोध रूपी शत्रुहरूले मेरो आनन्दको राज्यलाई, मेरो स्वतन्त्रताको राज्यलाई मेरो जीवनबाट हरण गरेका थिए, त्यो राज्यलाई अहिलेकै जन्ममा मैले फिर्ता पाउनुपर्छ हजुर। यही जन्ममा मैले अनुभव गर्नुपर्छ मेरो स्वतन्त्रताको, मेरो शान्तिको, मेरो पूर्ण मोक्ष अवस्थाको, मुक्ति अवस्थाको मैले अनुभव गर्नुपर्छ र अर्को जन्ममा कहिले पनि नखोस्टिने राज्य पाउनुपर्छ। अर्थात् यो जन्ममा जीवन मुक्ति र यो शरीर शान्त भइसकेपछि अनन्तकालसम्मका लागि विदेह मुक्ति, अब ब्रह्मभावबाट कहिले पनि नझर्ने गरी, अभिभ्रंशी, कहिले पनि भ्रंश नहुने गरी एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति। ब्रह्मस्थितिलाई प्राप्त गरेपछि त्यसबाट पछि झर्दैन भनेर जो गीतामा भगवानले बताउनु भएको छ दोस्रो अध्यायमा, त्यस्तो ब्रह्मस्थिति प्राप्त गरौँ भनेर भगवतीसँग वर प्राप्त गरे। यसरी एउटा जीव इन्द्रिय र विषयको अधीनमा भएको, परतन्त्र भएको अवस्थादेखि मेधा ऋषिको शरणमा, विवेकको शरणमा, सत्शास्त्रको, सद्ग्रन्थको, सत्पुरुषको शरणमा गएर साधना गरेर, तपस्या गरेर भगवतीको कृपाले, भगवतीको वरले फेरि आत्मराज्यलाई, आत्मसाम्राज्यलाई, पूर्ण मोक्षलाई, परम शान्तिलाई प्राप्त गरेको आध्यात्मिक आशय सप्तशतीको रहेको छ। अब यही चिन्तन अनुसार हामीहरू अघिल्ला प्रसङ्गहरूलाई पनि बिस्तारै व्याख्या गर्दै जानेछौँ।